मैले सहरबाट टन्न पैसा कमाएर लिएर आयो, अब बुढेसकालको दिन आनन्दले गर्छ भने त उल्टै घरको लैनो गाई बेचेर म बुढो बाउको आँखामा छार हाल्छु ऋणको रातमा। यसरी सात पैसाले नै पुग्ने गरी नथर्काउ के त बा, आफ्नो इज्जतको पनि त ख्याल गर्नुपर्छ नि। त्यो गाई मैले बेचेकै होइन, त्यो हर्केका गाई ब्याउने बित्तिकै मरेछ, अनि बाछो टुरो हो, एकछिनलाई दुध खुवाउनलाई तिम्रो गाई देऊ न भनेर लिन आएछ, अनि फुकाएर पठाइदिए हो के त। त यिनलाई पनि थाहा छ नि, कहाँ मलाई थाहा हुनु नि, बेच्ने बेला आफू खुसी बेच्छौ, अहिले मलाई असिला नपार है। हेर्नुहोस् बा, त्यो गाईको बारेमा चाहिँ मलाई केही थाहा छैन है। सब थाहा छ मलाई, कोही झारपात पनि साक्षीले गर्नु परेको छैन। बुहारीलाई त्यसरी झारपात चाहिँ नभनिहाले भयो भने त के त बा, भनिहाल्यौ ठिकै छ, बाउ नै हो होइन, तर त्यो गाई चाहिँ मैले बेचे होइन है। नबेचे भए कस्तो गाई बेचे, यो दुधै दिँदो रहन्छ, मैले त फिर्ता लिए भनेर भन्छ कसैले। कुरो बुझेर मात्रै बोला के त बा, अब आफ्नो बाछालाई त कहिले काहीँ गाईले दुध दिँदैन भने अर्काको बाछालाई दुध दिन्छ त, त्यही भएर त्यसले दुधै दिँदो रहन्छ भनेर भने हो के त। कुरो बुझ के दारी बुढा, कुरो बुझ के भनिस् नि। तँ मेरो घरमा आए त हेर, भित्र पस्न दिन्छु भने म एक पाउको छोरो होइन, के सोचेछ तैँले, यो घडी पनि त्यसले चोरेर लिएर आएको हुनुपर्छ, त्यस्ता चोरेर लिएर आएको घडी ल्याउनु परेको छैन मलाई। ल तेरो घडी यी छ, ल ल भित्र त आइज, त भित्र त आइज। खायो होइन ठुलै भाग, झन् मैले धेर धाक नलाऊ, थाहा पायो भने बाउले ढार भाग्छन् भन्दाखेरि होइन, ईश्वर दाइना छन् भने दाइना चाहिँ होइन, इनमै बसेर छन् नि। अब सानो तिनो गल्ती त कहिले काहीँ हुन्छ नि, तर गल्ती भयो भन्दैमा मिस्टेक चाहिँ गरिहाल्नु हुँदैन के त, त्यो त तिमीलाई पनि थाहा छ नि। जय साहब, किन यहाँ बसिराख्नु भयो, हिँड्नुहोस् घर जाउँ। घरतिर अहिले नजाउँ होला के त, चिसो वात्तै बढिरहेछ, समस्या हुन्छ के पछि, नजाउँ होला। हो जय साहब, आज बिहानदेखि एकदमै चिसो छ, पानी पनि पर्ला जस्तो छ, ल जाउँ त जाउँ। पानी मात्रै होइन, दुई चार ढिका असिनै पनि हान्न बेर लाग्दैन के त आज, जाउँ जाउँ है त। के वात्त पर बसिरहन्छौ नि, अब के गर्ने, के गर्ने होइन, गाईको पैसा खुरुक्क चाहियो 10,000। बिस्तारो बिस्तारो के त, के बिस्तारो, झन् बिस्तारो तेरो बङ्गर। यो गाई किन्नलाई 10,000 रुपियाँ दाम चाहियो भनेर भन्छ के त, यो के दिउँ त ससुरा भा। दिनुहोस् न त दिनुहोस् भाइ साहब, गाउँका मुला सागहरूको सेवा गर्नु पनि धर्म नै त हो नि। दिनुहोस् दिनुहोस् भाइ साहब दिनुहोस्। हो त ठिकै छ, पैसा छ भन्ने थाहा पाएपछि माग्न आएर हैरानै भने। बिस्तारो बोल्न सकिँदैन, तिम्रो पैसा खाएर हिँड्छु त म, पैसा नभए मान्छे हो र म। हेर तिमीले मेरो एउटा काम गरिदियो भने नि 10,000 होइन 12,000 दिन्छु के त। के काम, के काम भने नि, तिमीले हाम्रा बालाई धुर्मुसेले गाई बेचे होइन, मेरो घर गाई मरेर बाछो टुरो भयो, दुध खुवाउनलाई मैले लग्या हो भनेर भनिदिनु पर्यो के त। ए बा, ढोका खोल न, यहाँ हर्केलाई नै लिएर आइरहेछु के त, तिमी आफै कुरो बुझ न।
मैले कुरो बुझ्नु परेको छैन। तैँले गाई बेचेकै होस्, तँ जहाँ सुकै जा, म ढोका खोल्दिन। ढोका खोल न, ठिकै छ। ढोका समेत हान्ने भइ छैन त। होइन, किन लखर्छ नि सम्धीले ज्वाइँ छोरीलाई? आज पनि त्यो धुर्मुसले पैसा दिएन भने पुलिस रले छोडिदिनु। ए भिनाजु, छिटो हिँड न भन्या। त बाँदर जा, म जान्न। लोइनलाई सरापेर जाने, सुहानीलाई लिन कोही जान्छ? मरे नि जान्ने म त। ए जिद्दी नगर न हौ डेब्रा बुढा, हुर्कैन। जान्न भन्दैछु, उठा भन्दैछु, जान्न भन्दैछु, झन् हात मर्काएर। ल यो भिर। ए जान्न भन्दैछु, कस्तो जिद्दी गर्छ भने छातासम्म। ए जान्न भन्दैछु, हुर्कै हिँड। जान्न भन्दा जिद्दी गर्नुपर्छ, छिटाइज। लगाएर छाता त च्याङ छल पारेर च्याच्याएर छ नि। ए भिनाजु, तिमीले यो थोत्रे छाता चाहिँ के खान बोक्या नि? अहिले लाटोले दिएर त्यहाँ बारीको पाटामा पुऱ्याइन्छ अनि थाहा पाउँछ। छाता भयो भने कति काम, कति काम नि। लहरी घाम लागिरहेको छ, चार लक्कै छेकै छ क्या न? छेको छेक, पानी पऱ्यो भने पनि छेकिहाल्छ। अब बुढो मान्छेलाई यसरी लहरी यसरी टेक्दै टेक्दै हिँड्न पनि भयो। अब तँ जस्तो लम्फुले बाटा निखोज्यो भने यसरी आया यसरी हान्ने पनि भयो। हानी चाहिँ नहालै, कति काम, कति काम, छिटो आइज। बान्द्रे के, अब त्यो म यहाँ माइत जान्छु भनेर माइतै गएर छ भने त ठिकै छ। अब माइत जान्छु भनेर साहित्यतिर कुदिआएछ र उहाँ मामा घरतिर पुऱ्याएछ भनेदेखि त भरे हामी चाहिँ लुहुर लुहुर ससुराली जाउँला। ससुराली ल नमस्कार ससुरबा भन्दाखेरि ससुराली चाहिँ मेरो छोरी खै, मेरो छोरीको कि ज्यान देखा कि च्यान देखा भनेर त्यो हुका खाने नलले पङ पङ हाने भनेदेखि तेरो बाबुको बिहे देखिन्छ त। उसो भएदेखि एकचोटि फोन गरौ नि त, फोन मसँग फोन नम्बर छँदैछ। ए गरौँ त हल्का, छेउमै बसे अलि नजिक भयो भने राम्रो सुनिन्छ कि। फोन गर है। हुन्छ हुन्छ। कति हो नम्बर? कति नम्बर तिमी जानिनौ नि, हामीलाई आइहाल्छ नि। खै त्यो नम्बर देखा त यही हो। ट्याट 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 त्यसको भाउ ट्याट। हेलो हेलो हेलो, मैले काभ्रेको सिहनेरीबाट फोन गरे हो कि? यो कहाँ पर्यो, पोखराको गगन गाउँडा पर्यो? होइन होइन, यो त मुगलिङ पर्यो। ओइ डाका, अनि त्यो बिचाइमा मुगलिङमा फोन उठाउने को? मैले पोखरा गरे हो, बिचाइ तार काटेर फोन उठाउँछस् तेरा? खै त्यो लम्बर फेरि लिए त। यो 061 हो कि 62 हो कि 63 हो कि? ए होइन, क्या हो, घन्टी चाहिँ गएकै गर्छ, उठाएर मर्दैन त, कहाँ गयो मान्छे? मलाई के थाहा त। हेलो, हेलो हेलो, त्यो मुइयाको माइतीको छेउको फोन होइन त यो? को मुइया हो? तपाईँले कहाँ गर्नुभएको हो त नि? पोखराको गगन गौडा गरे नि, कहाँ पर्यो? पोखरा त होइन, त्यो स्याङ्जा पऱ्यो क्या रे? ए स्याङ्जा पो पुयो? ठिक छ, तपाईँ अहिले त्यहाँ फोन राख्नुहोस् त। होइन, के भएको हो गाँठे? हेलो, कहाँ पऱ्यो, पोखरा हो? हो हजुर। के कहाँ हजुर नि, नौ नौ घन्टी फोन बन्द निजेल तिमी कहाँ मुन्क्या छौ? उहाँ फोन तिमीले नउठाउनाले फोन स्याङ्जा पुगेछ, झन् अहिले स्याङ्जा मात्रै पुगेछ त ठिकै छ। त्यहाँबाट त्यहाँ भएर वा कता कता सिनौली हुँदै इन्डियातिर फोन गएको थियो भने यहाँ कति पैसा उठ्छ? तिम्रो बाल तिर्छ? होइन, तिमीले मलाई गाउँले गरिब मान्छे भने हेप्न खोजे है क्या? खुरुक्क त्यहाँ मुइयाको बा आमालाई बोलाउनु बोला, होइन भनेदेखि मुर्गीले हानेर म त तिम्रो दाँत पनि मेरो जाँचो बनाए नि त, होइन? सिल्टुमुर, तेरो ससुरालाई बोलाउनुलाई तेरो बाउले राखिदिएको फोन हो यो। ए भिनाजु, के भयो, के भयो, टाउको भयो, ससुराली नि पुग्नु पर्ने भयो नि, ल फोन दा।